जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा र जन्मभूमि स्वर्गभन्दा उच्च हुन्छ। बाबाले मेरो जन्मदिनको शुभकामना पत्रिकामा छपाइदिनु भएको रहेछ। खै खै हेरौँ त, हाम्रो छोराको कस्तो राम्रो फोटो आएछ। हाम्रो छोरालाई बाबाले कति माया गर्नुहुन्छ है। एकछिन, भगवानको टीका लगाऊ। ल अब भगवानलाई जी गर। मम्मी, बाबाले हामीलाई यति धेरै माया गर्नुहुन्छ, तर ऊ हामीसँग किन बस्नुहुन्न? फेरि त्यही कुरा। ल यता हो, तिमीलाई त थाहा नै छ तिम्रो बुवा यो सहरको ठुलो वकिल हुनुहुन्छ। उहाँको जिन्दगीमा तिमी र म मात्र होइन कि उहाँको मुवा पनि हुनुहुन्छ। त्यसैले अब तिमी नै भन, उहाँले अदालतको मुद्दा हेर्ने कि आफ्नो मुवालाई हेर्ने कि हामीसँग आएर बस्ने। सरी मम्मी। मलाई सरी भन्ने होइन, बाबालाई फोन गरेर नि थ्याङ्क यू भन न। छिटो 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 छिटो। हेप्पी बर्थडे करण। थ्याङ्क यू बाबा। भन करण, तिमीलाई बर्थडे गिफ्ट के ल्याइदिउँ? मेरो लागि त सबैभन्दा ठुलो गिफ्ट तपाईँ नै हुनुहुन्छ। हजुर आइदिनुहोस्, अरू मलाई केही चाहिँदैन। बोल्न खुब सिपालु भइसक्यो है तिमी। वकिलको छोरा हो म, यति त बोल्नै पर्यो नि बाबा। ल ठिक छ, अनि मम्मी कहाँ छिन्? मम्मी यहीँ हुनुहुन्छ, हाँस्दै छैन भन्दै भन्दै हुनुहुन्छ बाबा।
हेलो हेलो भरि कति बेला आउनुहुन्छ? त्यस्तै मिटिङ 5 बजेतिर सिद्धिन्छ होला, 6 बजेतिर आइपुग्छु। खाना बनाएर राख्नु। मामा माइजूहरूलाई खाना बोलाएको छ, खाना आउँदैछ। आमा, यसरी प्रोग्राम राख्नुभन्दा अगाडि मलाई एकपटक सोध्नु भए राम्रो हुन्थ्यो नि। तँलाई किन सोध्ने? तैँले त्यो होटलमा नाप्ने जातमा भात कि केटीले ल्याउँदा मलाई सोधेको थिइस्। करण बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना। नमस्ते हजुर। काका, बाबा खै त? सरले मलाई तिमी गिफ्ट लिएर जाँदै गर, म चाँडै आउँछु भनेर भन्नुभएको छ। सर आइहाल्नुहुन्छ बाबु। तपाईँले बाबा आइहाल्नुहुन्छ भने ढाँट्नु पर्दैन। यो सबै गिफ्ट लगेर बाबालाई दिनु, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन। तपाईँ पनि यहाँबाट गइहाल्नुहोस्। बाबाले सधैँ यस्तै गर्नुहुन्छ आमा, म बाबासँग बोल्दिनँ। हाय करण। करण, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे, सरी फर लेट। तिमी रिसायो होला अघि, हेर तिम्रो लागि मैले कस्तो राम्रो गिफ्ट लिएर आएको छु। यो को थाहा छ? तिम्रो पापा, अनि यो तिम्रो मम्मी, अनि यो को थाहा छ? यो मेरो प्यारो छोरा करण हो। यस्तै आर्मीको ठुलो अफिसर भएर भोलि यो देशको रक्षा गर्नुपर्छ, बुझ्यौ? बहाना बनाउनु पर्दैन, तपाईँले हामीलाई माया गर्नुहुन्न। छोरा, मलाई माफ गर, अबदेखि यस्तो गल्ती म कहिले गर्दिनँ। उसो भए तपाईँले हामीलाई आफ्नो घर लानुपर्छ, कि तपाईँ हामीसँग बस्नुपर्छ, अनि मात्रै माफी दिन्छ। करण, मैले तिमीलाई र तिम्रो मम्मीलाई धेरै अन्याय गरेको छु, अब तिमीहरूले यस्तो अन्याय सहनु पर्दैन। म तिमीहरूलाई चाँडै मेरो घर लिएर जाँदैछु।
हिड़ करण केक काट आओ पक्कै ती छ हाँ सर जिंदगी दफा बाय बाय बाबू बाय बाय लकाकाला बाय कर दे मेरो फोन नउठाउने तपाईँ यहाँसम्म गिर्न सक्नुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ म गिरे कि त गिरिस जसको बाबु आमाको टुङ्गो छैन जातभातको ठेगान छैन यस्तै फुटपाथे आइमै मुख सम्हालेर बोल्नुहोस् अब तपाईँले नम्रतालाई आफ्नो बुहारी मान्नुहोस् या नमान्नुहोस् ऊ मेरो श्रीमती हो यही नै तेरो अन्तिम निर्णय हो भने मेरो निर्णय पनि सुन जसरी म मेरो छोरा भनेर तडपेर बसिरहेकी छु त पनि आमा भनेर त्यसरी नै तडपिने छस् बुझिस् हजुर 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 यो के गरिरहेको छ हजुर ढोका खोल्नुहोस् हजुर मुहा ढोका खोल्नु के भयो फेरि बस्यो न मालिक मुहाले ढोकै खोल्नुहुन्न घाँटीमा डोरी लाउँदै हुनुहुन्छ आमा आमा के गर्नुभएको यो के गर्न लाग्नुभएको यो आमा के पागलपन हो यो के गर्न लाग्नुभएको यो तैँले मलाई जिउँदो देख्न चाहन्छस् भने अञ्जलीलाई बिहा गर्नुपर्छ अञ्जलीलाई तैँले मेरो टाउको माथि हात राखेर भन् तैँले अञ्जलीलाई बिहा गर्छस् कि गर्दैनस् आमा यदि तपाईँ आफ्नो खुसीको लागि मेरो जिन्दगी चाहनुहुन्छ भने म तपाईँलाई हाँसी हाँसी दिन तयार छु तर यस्तो अमानवीय कामको लागि मलाई भाषा मलाई कसम नखुवाउनुहोस् ठिक छ तँले जे मन लाग्छ त्यही गर मलाई पनि जे ठिक लाग्छ त्यही गर्छु आज त मलाई बचाइस् अब बचाउन धेरै गाह्रो छ अब तैँले मेरो लास पनि देख्न पाउने छैनस् बुझिस् करण खै त तेरो बाबाको घर सरप्राइज दिन्छु भनेको त सोधिहालिस् ऊ त्यही त हो नि कसको बिहा भएको हो
बाबालाई भेट्न आएको देखिनस् तेरो बाबुको बिहे भइरहेको बाबाले मेरो आमालाई धोका दिन सक्नुहुन्न ए कमल यहाँ आइज यसलाई लगेर बाहिरको कन्टेनरमा फ्याँकिदे बाबा तपाईँले बिहे गर्नुभएको हो भन्नुहोस् न तपाईँले बिहे गर्नुभएको हो तपाईँले मेरो आमालाई धोका दिनुभयो म मेरो आमालाई भनिदिन्छु यो मान्छेले तपाईँलाई धोका दिएर अर्कैसँग बिहे गरिसक्यो आमा त झुट बोल्दैछस् हो आमा मैले साथीलाई घर देखाउन लाँदा आफ्नै आँखाले देखेको छु निष्ठुरी हो समय त कसैलाई पर्खिँदैन निष्ठुरी हो समय त पर्खिँदैन खोला जस्तै बगिजन्छ कहिले पनि पर्खिँदैन त्यो आइमै मेरो आमा भन्दा राम्री छ के त्यसले तपाईँलाई मेरो आमाले भन्दा बढी माया गर्छ तपाईँलाई पाप लाग्छ मिस्टर प्रभात विक्रम नम्रता बोल्न देऊ यसलाई नम्रता मेरो बाध्यतालाई बुझिदेऊ जिन्दगीमा कहिलेकाहीँ यस्तो छेड पनि आउँदो रहेछ मान्छेले नचाहेर पनि भोग्नु बाध्य हुँदो रहेछ आमाको जिद्दीको कारणले आज म घोडा टेक्न बाध्य भएँ म हारे नम्रता म हारे हुन त तिम्रो अगाडि म माफी माग्ने योग्य छैन यति हुनसक्छ भने मलाई माफ गरिदिऊ मलाई माफ गरिदिऊ नम्रता यो के गर्नुभयो तपाईँले
जन्मसम्म पनि तिर्न नसक्ने पाप नपकाउनुस् मलाई। नम्रता, तिमीलाई छोडेर अब म त्यो घर कहिल्यै जान्न। संसारभरिको माया खुसी दिएर म तिमीसँग बस्छु। तिमीसँग बस्छु नम्रता। त्यसो नभन्नुहोस्, मलाई मेरो खुसी भन्दा पनि तपाईँको इज्जत प्यारो छ। म तपाईँमाथि कसैले औँला ठडाएको देख्न सक्दिन। यदि तपाईँ मलाई खुसी देख्न चाहनुहुन्छ भने तपाईँले उसलाई आफ्नो श्रीमती को अधिकार दिनै पर्छ। हो, म मान्छु कुनै पनि आइमेले आफूमाथिको सौदालाई सहन सक्दिन। म तपाईँको वियोगलाई स्वीकार गर्न सक्छु, तर तपाईँको पीडालाई सहन सक्दिन, किनकि म पनि त एउटी नारी हुँ। एउटी नारीले आफ्नो स्वार्थको लागि कसैको पनि खुसी खोज्न सक्दिन। हेर्नुहोस्, आज उसको विवाहको पहिलो रात बिन्ती छ, तपाईँ यहाँबाट जानुहोस्। अन्धकार भो जताततै पूर्णिमाको राता, अन्धकार भो जताततै पूर्णिमाको राता, तपाईँलाई बाँड्न सक्छु, तर तपाईँबाट अलगिएर बाँच्न सक्दिनँ। मलाई गाउँले दाइले सबै कुरा भनिसक्नु भएको छ। मलाई राधा बनाएर राख्नुहोस् पनि भन्दिनँ, मलाई मीरा बनाउनुहोस् पनि भन्दिनँ, तर म जीवनभर तपाईँकै दासी भनेर बाँच्न चाहन्छु प्रभा, केवल तपाईँकै दासी भनेर। यदि तिमीले नम्रता र मेरो छोरा करणलाई छुटाउन चाहिनौ, उनीहरूलाई मबाट अलग गराउने कोसिस गरिनौ भने म तिमीलाई एउटा श्रीमानले श्रीमतीलाई दिने अधिकार दिन्छु। अन्यथा तिमीले यस घरको एउटी बुहारीको हक मात्र पाउनेछौ। बिछोड़ का सारा पी
जतिसुकै बेला पनि जुनसुकै कारणले पनि झगडा गरेको छ तिमीहरूको कारणले गर्दाखेरि कसैले पनि पढ्न पाएको छैन। अबदेखि यो स्कुलमा तिमीहरू दुईजना मध्ये एकजनाले मात्रै पढ्न पाउँछ, कुरा बुझेको हो हेड सर? तपाईँले एडभोकेट प्रभात विक्रमलाई तुरन्त बोलाएर लिएर आउनुहोस्। अनु, मैले तिमीलाई धेरै पटक रेस्पेक्टेड वार्डमा प्रपोज गरिसकेँ तर त्यसको तिमीले कुनै भ्याल्यु दिएन। आज तिमीले मलाई किस नगरिकन तिमी यहाँबाट जान पाउँदैन। यदि तिमीलाई किस गर्न आउँदैन भने म सिकाइदिन्छु तिमीलाई किस गर्न। समात त्यसलाई। अनु अझै त्यहाँ आइपुगेकी छैन? आएकी छैन। झन् मैले तपाईँको लागि खिर पठाइदिएको थिएँ, कतै उतैबाट पो कलेज गए कि? आयो भने खबर गरौँ। हुन्छ, हस्। बाबालाई खिर पुर्याउन गइनस्?
भयो हाल मैले तपाईलाई कति चोटी भनिसके बहिनीलाई त्यो ठाउँमा नपठाउनुस् भनेर तर तपाईले मेरो कुरा कहिले सुन्नु भएन तेरो बाबालाई खीर असाध्यै मन पर्छ बहिनी कलेज जाँदा बाटैमा बाबाको अफिस पर्ने भएकोनाले मैले पठाइदिएकी हुँ अहिले बहिनीलाई के भइदिएको भए दाई तपाई बेकारमा बाबालाई दोष दिदै हुनुहुन्छ बीच बाटोमा बदमाशहरूले मलाई जिस्काउँछन् भने यसमा बाबाको के दोष तबर्ता नबोल कसको दोष छ छैन मलाई सिकाउने करण क्रोधले कसैलाई पनि भलो गर्दैन तेरो सबैभन्दा ठूलो शत्रु नै त भित्र रहेको क्रोध हो जुन दिन त आफू भित्र रहेको क्रोधलाई बाहिर फालिदिन्छस् त्यस दिन मात्र तैले आफ्नो देउता समान बाबालाई बुझ्नेछस् यदि प्रभात विक्रम देउता हुन्थ्यो भने हामीलाई आँसुमा डुबाएर आफ्नी कान्छी श्रीमती र आफ्नो छोरो आर्यनलाई अँगाल्ने थिएन कसैलाई काखा कसैलाई पाखा किन म त्यस आर्यनलाई कहाँ छोड्छु भइरहेको थियो तिमीहरूले रोक्नु पर्दैन के हेरिरहेको तिमीहरूले हँ वाइ याद अब के हुन्छ एक्सक्युज मी सर सरी दिस इज माई फ्रेन्ड साया सरी एभ्रीबडी ब्याक अप अहिलेसम्म पनि आइपुग्नु भएन यस मारेन बोल्दैछु के भन्नुभयो सर ओ रियली ओ सर थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू भेरी मच हजुर म अहिले यहाँ एयरपोर्ट सृजना रेस्टुरेन्टमा छु प्लिज हाँ सर थैंक यू भेरी मच कैन यू बिलीव साया हाम्रो मोडलिंग एजेंसी ले दुई वर्ष को कांटैक्ट में मलाई पेरिस पठाउँदै छ र उनीहरू कांटैक्ट पेपर साइन गर्न यही आउँदै छन् वाओ कंग्रेचुलेशन थैंक यू यस हाम्रा देश का मोडलहरू पनि अब व्यावसायिक बन्न सक्छन् भन्ने कुरा म देखाउँछु मिस्टर प्रभात विक्रमलाई मोडलिङमा लागेर म बिग्रिएँ रे आवारा भएँ रे आर्यन व्हाट इज दिस आफ्नो ड्याडीको बारेमा के भनेको यो साया तिमीलाई मेरो ड्याडी भनाउँदौ प्रभात विक्रमको बारेमा केही थाहा छैन जे होस् छोडिदेऊ कुरा लिमिट आर्यन उहाँले जाने रहेन अन्जानमा कहिलेकाहीँ यस्तो गल्ती हुन्छ छाड्दे प्लिज भन किन बोलाएको मलाई डाक्टर साहबलाई चेक गराएकी थिए मेरो पेटमा तपाईँको बच्चा छ अरे के भनिस् साली पाई फाले सुत्ने बेलामा दुनियासँग सुत्छिस् अहिले आएर मेरो नाम लिन्छेस् भगवान साक्षी छ मेरो पेटमा भएको बच्चा तपाईँकै हो व्रत बोल्छेस् दिने कि छैनस् त मलाई म मन्त्रीको भाइ हुँ मन्त्रीको मलाई आँखा जुदाएर हेर्ने होइन मैले चाहे भने
एक मिनट में तेरो लास गायब कर दिन्छु। आर्यन, कंट्रोल योरसेल्फ। साया, प्लीज मलाई नरोक। हेरा, बेकार को टेंशन किन लिन्छु? अहिले एजेंसी का मान्छेहरु तिमलाई कांटेक्ट पेपर साइन गर्न आउँदै छन्। तिम्रो करियर को कुरा छ। साया, एउटी आपतमा परेको नारीलाई बचाउन लाग्छ तिमलाई? कसैको जिन्दगी भन्दा मेरो करियर ठूलो छैन। र एउटा कुरा सुन, यदि त्यो बहिनीको ठाउँ तिमी भइदिएको भए के गर्थ्यौ? टेल मी। बहिनी ना, ए भाइ, तिमी आउँदै छिटो। बहिनी, तिमी ना, तिमीलाई के हुँदैन। भाइ, तिमीहरूले बहिनीलाई तुरन्त हस्पिटल लिएर जाऊ है। ल ल, यो ट्याक्सी भाडा, तुरन्त हस्पिटल लिएर जाऊ है। आर्यन, सरहरू आउनुभयो, जाऊ। नमस्ते, प्लिज बस्नुहोस् न। थ्याङ्क यू। बधाई छ आर्यनजी। हो, थ्याङ्क यू सर। खै फाइल दिनुहोस्। साइन इट। एजेन्सीले मलाई जुन मौका दियो त्यसको लागि म तपाईँहरूप्रति धेरै आभारी छु सर। आभारीको भागीदार हामी छैनौँ। तपाईँले यो अपर्च्युनिटी तपाईँको ड्याडी श्रीमान न्यायाधीश प्रभात विक्रमजीको कारणले पाउनुभएको। तपाईँलाई प्यारिस पठाएर उहाँको इच्छा पुरा गर्नुको साथै न्यायाधीशज्यूले हामीमाथि लगाउनु भएको गुण तिर्ने मौका पनि पाएका छौँ। आई एम डुइङ माई जब। गएर भनिदिनुहोस् तपाईँको न्यायाधीश प्रभात विक्रमलाई आर्यन आफ्नो पौरखमाथि विश्वास राख्छ, कसैको दयाको भेट लिँदैन। फेरि त्यही कुरा रिपिट। अनि के त, रेणु तेरो घरमा दुई महिनादेखि बसिरहेछ भन्दै नि त आई लभ यु। हेर, म तिमीहरू जस्तो तातै खाउँ जलिमहरू गर्दिनँ। रेणु मेरो आमाको साथीको छोरी हो र उसको मनमा म प्रति माया छ कि छैन के थाहा। झगडा गरेर आफ्नो इज्जत नगुमाउनुस् त है। तिम्रो बानी बेहोरा देख्दा त यस्तो लाग्छ, यत्रो पैसा बाबाले खर्च गरेर कुनै एउटा पशुलाई पढ्न पठाएको भए सायद त्यो पशु मान्छे बनेर आउँथ्यो होला। हिँड्नुहोस् है। आर्यन, हिजो तिमीले ती व्यक्तिहरूको अगाडि न्यायको मूर्ति भनेर चिनिने आफ्नो ड्याडीको अपमान गरेर ठुलो भुल गरे जस्तो लाग्छ। नो नो नो, मबाट कुनै भुल भएको छैन। जुन व्यक्तिको घरबाट बाहिरबाट रखेल हुँदाहुँदै एउटी सोझी आइमाईलाई बिहा गरेर जिन्दगीभर त्यसलाई यात्रा दिएर राखिरहेको छ, त्यो व्यक्ति कहिले पनि न्यायको मूर्ति हुन सक्दैन। किनकि त्यो मान्छेले न त लोग्ने हुनुको कर्तव्य निभाएको छ, न त बाउ हुनुको जिम्मेवारी पुरा गरेको छ। मेरी आमा बिरामी हुँदाखेरि डाक्टरहरूको लाइन लगाइदियो, तर त्यसले कहिले पनि सिरानीमा बसेर टाउकोमा हात राखेर सोधेन कि तिमीलाई कस्तो छ भनेर।
यो नसाया स्कुलको प्रिन्सिपलले करण र म हामी दुई मध्ये एकलाई स्कुलबाट हटाउनु पर्छ भन्दाखेरि आफ्नो छोरा करणलाई हटाउन चाहेन थाहा छ उसले मलाई विदेश पठाइदियो जुन बेला मैले ड्याडी मम्मीको हात समात्र हिँड्न चाहन्थे त्यति बेला मेरो हात लागेर प्रभात विक्रमले इनको हातमा थमाइदियो मेरी आमाले लाख कोसिस गर्दा पनि मलाई रोक्न सक्नु भएन यही कुरा सम्झेर अझै पनि रुनुहुन्छ मेरी आमा जब जब म आमाको आँखामा आँसु देख्छु प्रभात विक्रमको संसार अन्धकार बनाइदिन मन लाग्छ मलाई तर म बाध्य छु आज पनि मेरो आमाले त्यसै व्यक्तिको नामको सिन्दुर लगाउनुहुन्छ त्यसैको पूजा गर्नुहुन्छ आफ्ना सारा खुसी खोसिँदा पनि कसैलाई केही भन्नुहुन्न करणलाई आफ्नै छोरा जस्तो ठान्नुहुन्छ यस्ती देवी समान मेरी आमालाई पनि अनेक किसिमका आरोप लगाउँछ त्यो करण Woo!
हेलो अनु, प्लीज अनु फोन नराख। मलाई थाहा छ तिमी मसँग रिसाएकी छौ। म मान्छु अनु, मेरो माया गर्ने तरिका गलत होला, तर मेरो माया गलत छैन। म तिमीलाई भेट्न भोलि कलेजमा आउँछु। यदि तिमी आइनौ भने पर्सि तिम्रो कलेजमा मेरो लास देख्नेछौ। कसको फोन रहेछ छोरी? साथीको फोन थियो आमा। किन रेनु, आज त 9 बजे नै आइपुगिस् नि। नमस्ते अङ्कल। नमस्ते। आज पुलिस आएर सबै डान्सर केटीहरूलाई लिएर गयो, त्यही भएर साउले होटल बन्द गरेर हामी सबैलाई घर पठाइदियो। काम नगर भने पनि मान्दिनौ, तिम्रो आमा पनि तिमी जस्तै जिद्दी थिए। बिचारीले ममाथि ठुलो गुण लगाएकी छ। अघि मलाई फोन गरेर भन्दै थिए कि मैले तिम्रो पढाइमा राम्रोसँग हेरविचार गरिदिनु पर्यो रे, तिमी भने चाहिँ मैले भनेको कुरै मान्दिनौ। यसो उसलाई तपाईँले कुनै जागिर खोजिदिनुहोस् न, यसरी रातभरि होटेलमा काम गरेर कसरी पढ्न सक्छ? हेर नानी, भोलिदेखि होटलमा काम गर्नु जानु पर्दैन, तिमीलाई पढाउने जिम्मा मेरो भयो। पहिला पढाइ कम्प्लिट गर, त्यसपछि कामको बारेमा सोचौँला। बाबा कति पिउनुहुन्छ? यो लास्ट हो छोरी। अनि आजकल आर्यन के गर्दैछ? मेरो सिफारिसमा कुनै पनि काम नगर्ने रे। बोर्डिङको लागि पेरिस जान्छु भन्ने सपना उसको बच्चैदेखि थियो। मैले एउटा एजेन्सीलाई भनेर त्यहाँ जाने कुरा पक्का गरिदिइसकेको थिएँ, त्यो पनि मेरै कारणले गर्दा नजाने रे। आफ्नै एडभर्टाइजिङ कम्पनी खोलेर मलाई देखाउँछु भन्दै हिँडेको छ रे। हाम्रा छोराहरू के भयो होला? करणलाई हेर्नुहोस् त, कति मेहनत गरेर मार्शल आर्ट सिक्यो, राष्ट्रिय खेलाडी पनि बन्यो, विदेश जाने कति मौकाहरू पनि आए, तर के गर्ने, पासपोर्ट नै छैन। नागरिकता बना भने पनि मान्दैन। ठिक छ, त्यसलाई म सम्झाउँछु। कारण त यति राति कहाँबाट आउँदैछस्? म जहाँसुकैबाट आउँ, तपाईँलाई के चासो? तपाईँ आधा रातमा यहाँ आउनुहुन्छ, जानुहुन्छ, तर मैले कहिले सोधेको छु कहाँ जानुहुन्छ भनेर? करण, आफ्नो बाउसँग बोल्ने तरिका यही हो तेरो? भाइको नम्रता बोल्न देऊ यसलाई। हेर करण, मसँगको रिसले त आफ्नो जिन्दगी बर्बाद नगर, त यति राम्रो खेलाडी छस्, आफैले सोच,
म तेरो नायिकता भोलि नै बनाइदिन्छु। तपाईँ यो देशको वरिष्ठ न्यायाधीश, तपाईँलाई थाहै होला यो देशमा आमाको नामबाट नागरिकता लिने कानुन भर्खरै मात्र बन्यो, बाउको नामबाट नागरिकता लिन चाहन्न। त्यसैले अब म आमाको नामबाट लिन्छु नागरिकता, बुझ्नुभयो तपाईँले? अफो, कति रिसाउँछौ? हेर, कम्पिटिसनको जमाना छ। डैम केयर, आई एम नॉट इंट्रेस्टेड। म यो एड गर्दिन, तिमी जे भन हेर, म क्वालिटीमा कम्प्रोमाइज गर्दिन। पन्टी, तिमीलाई म त्यस्तो घृणा गर्थे, तर तिमीले मेरो मन कसरी जित्यौ त्यो म जान्दिन। प्रेमको सुरुवात नै अनु घृणाबाट हुन्छ। आई लभ यु। यस्तो आवारासँग हिँड्न लाज लाग्दैन तिमीलाई? मलाई सम्झाउने तिमीको हो। म तिम्रो कोही होइन र हुन पनि चाहन्न। जसलाई तिमी बाउ भन्छौ त्यस व्यक्तिको नामको सिन्दुर मेरो आमा लगाउनुहुन्छ। तिम्रो इज्जतसँग मेरो आमाको इज्जत जुटेको छ, त्यसैले याद राख, मेरो आमालाई चोट पुग्ने कुनै पनि चिज यदि यस धरतीबाट उम्रन्छ भने म त्यसलाई जरेसँग उखालेर फ्याँकिदिन्छु, र यदि आकाशबाट खस्छ भने वज्रपात गरेर बिचैमा नष्ट पारिदिन्छु। बी केयरफुल। जसले आफ्नो जन्म दिने बाउलाई इज्जत दिन जान्दैन त्यस्तो व्यक्तिले इज्जतको कुरा गर्न सुहाउँदैन। ओइ, अनुले के भनी सुनिनस्? हिरो बन्टी, जाऊ। त किन आएकी यहाँ? तलब लिनु थियो सर। बिचमा काम छोडेर जानेलाई तलब दिने चलन छैन सर। मैले खबरै नगरी काम छोडेको होइन, काम छोड्नु अगाडि एक महिना पुग्नलाई दुई दिन बाँकी थियो। त मलाई हिसाब किताब सिकाउन आए कि? तपाईँ मलाई पैसा दिने कि नदिने? तैँले काम गरेको पैसा चाहिँ पाउँदैन, तर यदि तँलाई पैसा चाहिन्छ भने मसँग एक रात सुत्नुपर्छ। के भो मया? के भो सर? यसले मलाई गाला थपडा हानी। समात कटा, समात त्यसलाई। ए, छोड दे मलाई, छोड दे, छोड दे मलाई। हे कटा, कतिले फाक त्यसलाई? छोड दे। तैले मलाई गाला थपडा हानी। छोड छोड। करन! यो! Thank you.
आज त्यो करणले गर्नु पर्यो। के गर्यो त्यसले? म्याडमलाई सपिङमा लाँदै थिए, बीच बाटोमा बोतलले हानेर टाउको फुटाइदियो। तेरो दुश्मनी मसँग छ, मलाई च्यालेन्ज गर। मलाई करण आर्यन के भएको तिमीहरूलाई? जहिले पनि कुकुर र बिरालो झैँ झगडा गरिरहन्छौ। आर्यन के भयो? सोध्नुहोस् तपाईँले आफ्नो छोरालाई, आज यसले मेरो आमामाथि हात उठाएको छ। आमामाथि हात उठाउने हिम्मत कसरी गरिस् तैँले? भन कसरी गरिस्? लाउ जन्मदिने आफ्नो आमालाई कसैले हिर्काउँदा कस्तो पीडा हुँदो रहेछ भन्ने कुरा यसलाई पनि थाहा होस्। लाउ हिर्काउ मलाई, हिर्काउ हिर्काउ मलाई। एउटी देवी समान आमामाथि तेरो हात कसरी उठ्यो भन? आमा नपिट्नुहोस् उहाँलाई, यो सब मेरो कारणले भएको हो। म तलब लिन जाँदा त्यहाँको साउले ममाथि अभद्र व्यवहार गर्यो, त्यसैले उहाँले त्यसलाई लखेड्दै उहाँले त्यसलाई बोतलले हान्दा झुकिएर त्यो आन्टीलाई लागेको हो। बाबु दुख्यो, यस्तो कुरा त पहिले नै भन्नुपर्छ नि। आजकल मलाई के भएको छ के भएको छ? रिस मात्र उठिरहन्छ। आर्यनले पनि भइगयो, आखिर ऊ पनि त तेरो भाइ हो। भाइ म जबरजस्ती जोडिएको नातालाई मान्दिन। करण जबरजस्ती जोडिएको नाता होइन, यो त छैटीको दिनमा भाभीले हामी सबैको भाग्यमा लेखेर पठाएको नाता हो। यो तिम्रो लागि। थ्याङ्क यू, वेलकम। आर्यन व्हाट ह्यापन्ड, के भयो? लेट्स गो। आर्यन हिजो मम्मी पापाको फोन आएको थियो, मलाई क्यानाडा बोलाउँदै हुनुहुन्छ, म के गरौँ? मैले तिमीलाई रोक्ने अधिकार नै के छ र? धेरै छेके धेरै रोके धेरै छेके बसन्ती बासना फैलियो झन झन तिम्रै यादमा अल्झी रहन्छ हो तिम्रै यादमा अल्झी रहन्छ
पल पल यो मन, पल पल यो मन, पल पल यो मन, पल पल यो मन। कहिले डुब्छौ सागरमा, कहिले उड्छौ आकाशमा। कहिले डुब्छौ सागरमा, कहिले उड्छौ आकाशमा। नाची नाची बतासले हो, नाची नाची बतासले पुर्याउँछ कहाँ कहाँ। कहिले रोए कहिले हँसे, कहिले रोए कहिले हँसे। कस्तो पल पल यो मन, पल पल यो मन, पल पल यो मन, पल पल यो मन। धेरै रोके धेरै छेके, धेरै रोके धेरै
la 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 अहिलेका मन्त्री न्यायाधीश सचिव कुन चाहिँ भ्रष्ट छन् पत्ता लगाउनुस् काम भइहाल्छ नि हुन्छ सर सर अख्तियारको मान्छे आए जस राखिहाल्नुहोस् पञ्चधर बाबु तपाईँ एकछिन पर्खनुहोस् जनताको विश्वास जितेर मन्त्री भइसकेको मान्छेलाई नाम काटेर बोलाउने को हो तपाईँहरू भूतपूर्व मन्त्री अख्तियार लागेको भ्रष्टाचारीलाई कुन इज्जत दिएर बोलाउने वंशीधर बाबु चुप लाग्नुहोस् तपाईँ हामी अख्तियारबाट आएका हौँ उहाँसँग के डिस्कस गर्नुहुन्छ गिरफ्तार गर्नुहोस् उहाँलाई त्यो साला डिएसपीको त्यत्रो हिम्मत दाई म त्यसको लास गिराइदिन्छु झन् ठुलो लफडामा पर्ने कुरा नगर्नुहोस् कसरी हुन्छ मन्त्रीज्यूलाई छुटाउने कोसिस गरौँ विशेष अदालतको न्यायाधीश प्रभात विक्रमलाई हात लिनुपर्छ तर एउटा कुरा आधा रातमा सूर्य उदाउन सक्ला तर प्रभात विक्रम पैसामा कदापि बिक्दैन त्यसको चिन्ता तपाईँ नलिनुहोस् प्रभात विक्रमलाई कसरी काम लगाउनु पर्छ त्यो मेरो जिम्मा भयो अन्तमा प्रमुख समाचार विशेष अदालतका न्यायाधीश प्रभात विक्रमको आदेश अनुसार भ्रष्टाचारका अभियोगी भूतपूर्व मन्त्री बक्सीधर बाबुलाई पुनः अख्तियारको कठघरामा हेलो न्यायाधीश श्रीमान प्रभात विक्रमज्यू नमस्कार यसो आफ्नो लेफ्ट ह्यान्ड साइडतिर हेर्नुहोस् त अब यसो आफ्नो राइट ह्यान्ड साइडतिर हेर्नुहोस् अब तपाईँको पछाडि पनि मेरै मान्छे छ त्यसैले चुपचाप तिनीहरूको पछि पछि लागेर यहाँ आउनुहोस् बस्नुस् न बस्नुस् सरलाई साह्रै दुःख भयो है हजुरलाई के टक्र्याउ हार्ड सफ्ट तपाईँहरू को मलाई यहाँ किन ल्याउनु भयो बंशीधर बाबुको नाम त सुन्नुभएकै होला नि हामीहरू उहाँकै भाइ हौ न्यायाधीशज्यू हाम्रो दाईको केस जिताउनलाई तपाईँ कति पैसा लिनुहुन्छ एउटा इमान्दार मान्छेलाई किन्न खोज्नु यो तिमीहरूको ठुलो भूल हो देशमा बल्ल बल्ल शान्ति आएको छ हत्या हिंसाको समाचार आउन कम भएको छ सोच्नुहोस् त न्यायाधीश प्रभात विक्रम को स्वास्नी छोराछोरी सबै परिवारलाई नकाबधारीले अपहरण गरेर निर्ममतापूर्वक हत्या गरेको समाचार आयो भने के हुन्छ कुल डाउन सर कुल डाउन तपाईँ जस्तो वरिष्ठ न्यायाधीशलाई यसरी रिसाउन शोभा दिँदैन तिमीहरूको दाइलाई मात्र होइन अब तिमीहरूलाई पनि सजाय दिलाउँछु मैले
छोड़ दे। आर्यन बाहर गए अफिस में मोडलहरु बोलाएको छ। टाइम में पुगिन भने आर्यन रिसाउँछ, त्यसैले प्लिज छिटो आउनुस् न। रिसाउस तिमीले उसको काम यति धेर सघाई राखेकी छौ भने बिहे नै नगरी उसले अर्काको छोरीमाथि हक जमाउन पाउँछ। हिजो तिम्रो मम्मी पापाको फोन आथ्यो, तिम्रो र आर्यनको बिहेको बारेमा कुरा गर्नुभएको थियो अङ्कलले। मम्मी पापाले के भन्नुभयो त? मन्जुर छ अरे, तिमी क्यानाडा आउन नमानेको कुरा बल्ल बुझे भन्दै हुनुहुन्थ्यो। शान्ति लुटेर पुगेन, अब मेरो छोरालाई खानेपछि निस्केको गाई यहाँबाट। आमा, यो के गर्नु भएको तपाईँले? चुप लाग्नु भयो नि, तिमीले यसलाई चिनेकी छैनौ, जा निस्के।
आमा हिँड्नुस्, अब योभन्दा बढी बेइज्जत सहन सक्दिनँ, हिँडिहाल्नुहोस् जाउँ। दाई ऊ त्यहाँ हेर्नुहोस् त, न्यायाधीशको छोरा। यदि यो न्यायाधीशको छोरो हो भने त्यो चाहिँ को? मलाई छोड्दे, मलाई मैले गल्ती गरेकै छैन, मलाई छोड्दे। प्लिज बोला माफ गर्दे, बोला माफ गर्दे, बोला प्लिज प्लिज बोला छोड्दे, बोला छोड्दे, मैले भन्दा के भनेको थिएँ, बोला बोला माफ गर्दे, प्लिज प्लिज नै बोला नै बोला बोला छोड्दे, प्लिज प्लिज। मेरो नाम होस आयो, जाजा बाबु डाक्टर बोलाएर लिए। नम्रता प्लीज, डाक्टर हेर्नुहोस् न, भर्खरै अङ्कललाई होस आएको थियो, अहिले फेरि पेसेन्टलाई असाउने बेला आफ्नो नाजिकको मान्छेलाई खोज्छन्। नम्रता को? मेरो दिदी हुनुहुन्छ। वालाई बोलाइहाल्नुहोस्, वालाई देख्नुभयो भने हस रहिरहन सक्छ। हुन्छ डाक्टर साहब, जाउँ हिँड, दिदीलाई लिएर आऊ। हुन्छ मम्मी, जाउँ।
उहाँलाई होस आयो। हो दिदी हिँड्नुस् जाउँ। जबसम्म मेरो घर एक हुँदैन तबसम्म मलाई केही हुँदैन छोरी। म यसरी हस्पिटलमा एडमिट हुँदा मेरो आँखा अगाडि मेरो सबै परिवारलाई देख्न पाउँछु भन्ने थाहा पाएको भए धेरै पहिला नै कसैलाई हात जोडेर टाउको फुटाइदिनुस् भन्ने थिए। आर्यन करण सुन्यौ तिमीहरूले तिमीहरूको ड्याडीले के चाहनुहुन्छ? हेर छोरा हो, तिमीहरूले दुध अलग अलग आमाको पिए तापनि तिमीहरूको रगत एउटै हो। आपसमा मारपिट गर्छौ, तिमीहरूलाई चोट लागोस् या नलागोस् तर भित्री चोट हामीलाई लाग्छ। अजय साहब उहाँलाई भित्र जान दिनुहोस्। हस् जानुहोस्। बस तिमीहरूले केही गर्न सकेनौ होइन? न्यायाधीश किनिसक्यौ भन्थ्यौ नि, खोइ त त्यो फटाहा वकिल र हाम्रो पार्टीका मन्त्रीहरू कहाँ मरे? पैसा लिने बेला त ठुला ठुला कुरा गर्थे नि। म यहाँबाट त बाहिर निस्कौँ, राजनीतिको कसम। मैले तिनीहरूलाई यसरी नै फसाउन सकिनँ भने मेरो नाम पनि वंशीधर होइन। हतार नगरौ दाई, तपाईँ आत्तिनै पर्दैन। यस पटक मैले चाल यस्तो चलेको छु, घोडा अडाई घर मात्रै होइन तीन घर चल्ने निश्चित छ। जित हाम्रै।
यो त न्यायाधीशको छोरा करण हो। आहा, हुनै सक्दैन। यसको नाम त भोला हो। पैसाको निम्ति यसले जे पनि गर्न सक्छ। हेलो हेलो, मेरो भतिज भोला म राम्रोसँग चिन्छु। मेरो भाइ बन्यो। हेलो, धेरै पछि सम्झिनु भयो। ठुलै मान्छेलाई सहिद बनाउने विचार छ कि कसो? खासै ठुलो त होइन भोला, त यसको ठाउँ न्यायाधीश प्रभात विक्रमको छोरा करण बनेर जानुपर्छ। साला, यो त मेरो फोटो होइन, न्यायाधीश प्रभात विक्रमको छोरा करण हो। साला न्यायाधीशको छोरो भाग्य मानिरहेछ, अलिकति आँखाले धोका दियो, नत्र बिहे यसले गर्थ्यो मस्ती मैले। अब कामको कुरा गरौँ। ल सुन, न्यायाधीश प्रभात विक्रमको छोरा करणले आफ्नो बाउलाई दुश्मनलाई भन्दा पनि बढी घृणा गर्छ, तर त्यो न्यायाधीश आफ्नो छोराको खुसी पाउन र माया पाउनको लागि जे पनि गर्न तयार छ। बाँकी कुरो एडभान्स लिएपछि मात्र। अब कसैलाई मार्नु थियो भने 50-60 हजारमा नि मारिदिइहाल्थ्यो, तर यो केस अलिकति गाह्रो छ, कहिले नगरेको काम गर्नु पर्यो। 40 लाख दिनुहोस्, भइहाल्छ। म 40 लाख दिन तयार छु। ल, 5 लाख रुपियाँ एडभान्स। यसलाई न्यायाधीशको छोरा बनाएर अझै पठाइदिउँ। अहिले होइन, भोलालाई करण बनाइसकेपछि मात्र। आर्यन, बाबालाई बिस्तारै लानु है। हस् त, म फोन गर्छु। के भन्नुभएको दिदी? आउनुहोस् न, बस्नुहोस्, हामी घरसम्म छोडिदिइहाल्छौँ नि। आऊ नम्रता, बस आऊ। छोरी, बस। हस्त, म जान्छु। नमस्ते दिदी। बहिनी, टाइममा औषधि खुवाउनु होला है। नमस्ते दिदी। Thank you.
कट वन मोर सॉरी सर एक्शन Wow, so lovely, sir. राम्रोसँग हेर विचार गर म एकछिनमा आउँछु के भयो आर्यन सोध्नुस् तपाईको छोरीलाई के भयो तिमीलाई आफ्नो र यस घरको इज्जतको बारेमा ख्याल नभए पनि मलाई मेरो आमाको इज्जतको बारेमा ख्याल छ आइन्दा याद रहोस् तिम्रो कारणले मेरो घर र मेरो आमाको इज्जतमा कुनै दाग नलागोस् अन्डरस्ट्यान्ड आज त मैले तिमीलाई बचाए तर आइन्दा तिमीलाई बचाउन कोही नआउन सक्छ त्यसैले याद राख आइन्दा यस्तो गल्ती नदोहोरियोस् जसलाई मैले राज्य सम्झेर सधैँ घृणा गरिरहन्थे तर मैले तपाईँलाई चिन्न भूल गरेछु तपाईँलाई थाहा छ आमा आज दाइले मेरो इज्जत नबचाइदिनु भएको भए तपाईँकी छोरी दाइ मैले तपाईँमाथि गरेको व्यवहारले गर्दा त म माफीको लायक छैन र पनि एउटी बहिनीले गरेको गल्ती सम्झेर मलाई माफ गरिदिनुहोस् आजसम्म मैले कुनै चेलीको हातबाट भाइटिका लगाएको छैन यदि यसपालिको भाइटिकामा तिमीले मलाई भाइटिका लगाइदिन्छौ भने म अवश्य माफी दिन्छु तिमीलाई दाइ मेरै अगाडि
मेरो दुश्मनलाई तैले दाई भन्ने हिम्मत कसरी गरिस्? त जसलाई दुश्मन भन्दैछस् आज आज त्यसैले तेरो बहिनीको इज्जत बचायो। होइन आमा, तपाईँले आइरनलाई चिन्नु भएकै छ। यो सब त्यसको नाटक हो। नाटक? त यस्तो नीच होलास भनेर मैले सपनामा पनि सोचेको थिइनँ। गल्ती तेरो होइन, गल्ती त मेरै कोको हो। मैले त जस्तो छोरालाई जन्म दिए, त यहाँबाट गइहाल, गइहाल यहाँबाट। मलाई तेरो अनुहार पनि हेर्नु छैन, गइहाल। तैँले मेरो जीवनका धेरै खुसीहरू लुटेको छस्। तेरो आमाले गर्दा मेरो आमाले धेरै दुःख पाएकी छ। तेरो आमाको कारणले मेरो आमाले धेरै दुःख पाउनु भएको छ। आवेशले, क्रोधले सबै समाधान हुन्छ? करण, जे भए पनि तिमीले आर्यनसँग त्यस्तो व्यवहार गर्नु हुँदैन थियो। किन? त्यसले हाम्रो अर्नुलाई बचाएर धेरै गुण लगायो, होइन? त्यसलाई आमा र तिमीहरूले चिनेको छैनौ। त्यो काखमा सुतेको साँप हो, साँप। आमा र बहिनीको नजरमा मलाई गिराउनको लागि त्यसले गरेको सब नाटक हो त्यो। करण, तिमीले भने जस्तै आर्यनले नाटक नै गरेको भए पनि आज उसले अनुको इज्जत बचाएको छ। हैरान भइस होला, होइन?
म पनि पहिला तेरो फोटो देखेर त्यस्तै हैरान भएको थिएँ। म भोला पैसाको निम्ति जे पनि गर्ने मान्छे। तेरो आमा र बहिनी करण कहिले आउला भनेर पर्खेर बसिरहला। आजदेखि त भोला म करण काका यसको बहिनी। ए हरामी, मेरो आमा र बहिनीलाई छोइस मात्र भने तँलाई जिउँदै गाड्दिन्छु। एउटा बाउको छोरो छ भने मेरो हात खोलेर त देख, खोल दे मेरो हात। तेरो हात अब कहिले खुल्दैन, फसिस छैन बोलाको जालमा, चिलिम तान्छस्। कहाँ गा होला त्यो केटा। आमा अनु र म खोज्न जाउँ। यति राति तिमीहरू दुईजना मात्र कहाँ खोज्न जाने? मलाई यति दुःख दिया छ यो केटाले, किन तिनीहरूको पछि दौडिनु पर्यो होला? को हो तिनीहरू मलाई त केही थाहा छैन। करण, ए करण, त यस्तो किन भावन त? म त तेरो आमा हुँ नि। यो त्यसको आमा रहेछ। रिसको झोकमा मैले तँलाई दुई वचन भने भन्दैमा घर छोडेर हिँडिहाल्नु पर्छ? आमा भइगयो, हाम्रो दाइले हजुरलाई कस्तो माया गर्नुहुन्छ। हगी दाई पक्कै यही चुहाको बहिनी। ल ल, धेरै फुर्काउनु पर्दैन, हात मुख धोएर खाना खान आइज। मैले खाना खाइसकेँ। दाई त्यो रेनुको कोठा हो, तपाईँको कोठा त उता छ। रक्सी खाएर आछस् कि क्या हो? आफ्नो कोठा पनि चिन्दिनुहोस् आमा। यो किन यसरी बिग्रिया होला? तिमीले भनेको कुरा उसले मान्छ, जो उसलाई खाना खान बोलाउ जो। हस् पैसाको मलाई सजिलो हुँदैन भनेको साँच्चै रहेछ। साला कहाँ आएर फसियो? करण, यो को? साला यसको बारेमा त केही भनेनन्। हेर करण, प्लिज मलाई मेरै हालतमा छोडिदेऊ। किन त्यसो भन्छौ? म तिमीलाई असाध्यै माया गर्छु। पक्कै यो त्यसको गर्लफ्रेन्ड हुनुपर्छ। मलाई तिमी जति माया गर्ने यो संसारमा कोही छैन। मलाई सधैँभरि यतिकै माया गरिराख है। साला दिमाग खराब गराउँछ यार। के गरेको तिमीले?
कति दिन चोखो बचलिस। हेलो बोला। भन्नुस काका। तिनीहरूले त माथि शङ्का त गरेनन्? शङ्का? काका, त्यो करण चाहिँ यहाँ आयो भने त्यसलाई मेरो डुप्लिकेट भनेर निकालिदिन्छ। त्यसो भए सब ठिक छ होइन? ठिक मात्र होइन काका, यहाँ त त्यसको बहिनी र आमा मात्र होइन, एउटी अर्की पनि रहेछ। काम नसकुन्जेल यताउता गर्ने होइन नि। म भोलि केटाहरू पठाउँदैछु, तलाई सब पलान। अनि रिनु, ट्युसनको पढाइ कस्तो चल्दैछ त? राम्रो भइरहेछ आमा। ए, अनि तिम्रो मम्मीसँग कुरा भयो? हजुर। सालेहरू अझ आइपुगेनन्। तेरो छोरोलाई जिउँदो देख्न चाहन्छस् भने तेरो न्यायाधीश लोग्नेलाई सम्झाइदे। वञ्चितहरूको विरुद्धमा निर्णय गरियो भने यसलाई जिउँदै जाने। अब तिनीहरूले हाम्रो छोरालाई छुन पनि सक्दैनन्। त्यस्ता नाथेहरूको धम्कीसँग डराएर उनीहरूले जे भने त्यो माने भने यो न्यायाधीश प्रभात विक्रमलाई समाजले के भन्ला? कुन समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँ? त्यो समाज जो अरूको दुःखमा हाँस्न मात्र जानेको छ? अघि गुन्डाहरूले आएर हामीलाई हातपात गर्दा तपाईँको समाज कहाँ लुकेर बसेको थियो? समाजको लाज। कति अरूको लागि मात्र न्याय गर्नुहुन्छ, कहिलेकाहीँ त आफ्नो लागि पनि त न्याय गर्नुहोस्। तपाईँले त्यो भ्रष्टाचारी वंशीधरलाई सजाय दिँदा मेरो करणलाई केही भइदियो भने त यो समाजले मेरो करणलाई कहाँबाट ल्याएर दिन्छ? हजुरले चिन्ता नलिनुहोस्, भगवान्ले मलाई पहिलो पटक मेरो पापको प्रायश्चित गर्ने मौका दिएको छ, त्यो मौका गुमाउन नदिनुहोस्। बाबा, मैले हजुरलाई धेरै रुवाएको छु, मलाई आज हजुरको महत्त्व थाहा भयो। मेरो ज्यानको प्रभाव नगर्नुहोस्, मेरो ज्यान गए जाओस्, हजुरले आफ्नो कर्तव्य पालना गर्नुहोस्, मलाई माफ गरिदिनु। भ्रष्टाचारीलाई निर्दोष साबित गर्न हुँदैन थियो। साथीभाइ, त्यो वंशीधरले करोडौंको भ्रष्टाचार गरेको छ, त्यसलाई छोड्नु हुँदैन। हो, छोड्नु हुँदैन। अन्याय, अत्याचार गर्न पाइदैन। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर। हे जसविस, के छ यार तेरो हालखबर? फोन पनि गर्दैनस्? ओ साया, कति बिजी यार तिमी। ओफो, दिस इज टू मच। भोलि प्रोग्राम भने थाहा छैन? ओ, आई एम सॉरी काका। यो भोला हो भोला।
कसैले साँपको मुखबाट मणि निकाल्न सक्ला तर भोलाको पैसा खान सक्छ। हेलो म भोला भन भोला। अरे राम बाबु, न्यायाधीश प्रभात विक्रमलाई फसाएर तपाईँको दाजु वंशीधर बाबुलाई इज्जतका साथ निकालिदिएको छु र मेरो 40 लाख लिन आउँदैछु। तिमीहरूलाई पैसा दिनको लागि म बसिरहेछु। त्यही बसिरह, मलाई 1 घन्टा लाग्छ होला। भोलाले जुन काम गर्छ त्यसको कुनै प्रमाण छोड्दैन र यहाँबाट निक्लिँदा न्यायाधीशको परिवारको एउटै ज्यान पारेर निक्लिन्छु। त्यो कारणलाई म त्यही आएर मारिदिन्छु। भोला हो मेरो नाम, तपाईँको डुप्लिकेट छोरो। केही दिन भए पनि तपाईँले मलाई आमाको जस्तो माया दिनुभयो, खाना खुवाउनु भयो, छोराको जस्तो हेरचाह गर्नुभयो। मर्नुभन्दा पहिले तपाईँको अन्तिम इच्छा सुन्नु मेरो धर्म हुन्छ, भन्नुहोस्। महिषासुरले त काली र चण्डीको अन्तिम इच्छा सोध्ने दुष्प्रयास गरेन भने कोस मेरो अन्तिम इच्छा सोध्ने, हा? कोस त? अब म तँलाई सोध्छु तेरो अन्तिम इच्छा के हो भनेर। हेलो हेलो आरन्दै आरन्दै हामीलाई बचाउनु करन्दैको बेसमा व्हाट त्यो भोला गुण्डा र त्यसको काकाले आई एम कमिंग अनु ओ माय गॉड
मेरो काकाले मार्थ्यो, आर्यनले मेरो काकाले मार्थ्यो। अनु आमा, त्यो बदमाश फेरि आइपुग्यो। मेरो करणले थाहा पाए भने तँलाई जिउँदो छोड्ने छैन। आमा, म भोला होइन, म हजुरको छोरा करण हुँ। मेरो विश्वास गर्नुहोस् आमा। सुरेश, आमालाई भनिदिए म भोला होइन करण हो भनेर। हो आमा, यो करण नै हो। यदि कोही अरू हुन्थ्यो भने यसले मलाई चिन्दा पनि चिन्दैनथ्यो। करण, मेरो छोरा। आमा, आमा। करण दाई, आज आर्यन दाई आएर हामीलाई नबचाउनु भएको भए। बस, मलाई सब थाहा छ बहिनी। न्यायाधीशको छोराले तेरो काकालाई मात्र मारेको होइन, मेरो भाइलाई पनि मारेको छ। म पनि मेरो भाइको बदला लिन चाहन्छु, तर आवेशमा होइन। मेरो शत्रुमाथि विजय पाउनु छ भने आवेशमा होइन, मेरो इशाराको प्रतीक्षामा। हजुरबुवा, हेर्नु न, यहाँ अझै मलाई एकछिन टाइम लाग्छ होला, म आइहाल्छु प्लिज। यहाँ साया पनि मसँगै छन्। हजुर, म यहाँ सिद्धिने बित्तिकै आइहाल्छु हजुरआमा। ओहो, यो साडी अलि माथि लगाउन यार, ग्ल्यामर देखाऊ यार, के गरेको के रे? आइहाल्छु हजुरआमा, आइहाल्छु साइहाल्छु भन्न पाइँदैन, तुरन्त आया। ओके, आई लभ यु, बाई बाई, बाई बाई। कसलाई आई लभ यु भनेको? ए, तिम्री हजुरआमालाई। म बाहेक अरूलाई आई लभ यु भन्ने होइन नि। ओके मेरी फुलन देवी, मैले आजसम्म अरू कसलाई भनेको छु र? रौता, हजुरआमा र मुवाले कुरिरहनु भएको छ मन्दिरमा, छिटो आउ। ओके। करण बाबु, झुक्की छैन। म तिमीहरूको करण होइन, काल हो काल। यी दुई कुकुर्नेहरूलाई पेट्रोल खनाइदे। Oh!
क्यों भाई मम्मी आर्यन बाबू आर्यन हजुरआमा के भो साया के भो मम्मी के भयो भन्दा पनि आज हामीलाई आएर कसले बचायो त्यो सोध बाबु के भयो मम्मी र कसले बचायो उता हेर त क्रोध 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 बाबु आर्यन यदि करण आएर हामीलाई नबचाएको भए आज तैले तेरो आमा र हजुरआमालाई भेट्न पाउँदैन थिइस् आमा हेलो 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 कानून बेच्न हैन हैन हेलो कहाँ हुनुहुन्छ तपाई कानून बेच्न हैन अनाम नगरमा कसलाई फोन गरेको पुलिसलाई जोसिकलाई होस् यस्तो भ्रष्टाचारी नेतालाई सफाई दिने न्यायाधीशलाई छोड्नु हुन्न साथी हो हेलो हेलो कानून बेच्न हैन हैन कानून बेच्न यस्तो घुसखोरी न्यायाधीशलाई जिउँदै जलाइदिनु पर्छ यसरी गाडीमा आगो लगाएर तपाईँलाई मार्न कोसिस गर्ने पक्कै पनि त्यो वंशीधरकै मान्छे हुनुपर्छ बाबा हो बाबा तपाईँले त्यो वंशीधरलाई यति सजिलै रिहा गर्नु हुँदैन थियो हो म धोकामा थिएँ छोराहरूको माया पाउने आशमा मैले आफ्नो कर्तव्य बिर्सेको थिएँ अब मेरो कर्तव्यलाई म कदापि बिर्सिन्न त्यो वंशीधरलाई त्यसको पापको सजाय दिलाएर छोड्छु आमा उता हेर्नुहोस् त
मैले कसलाई लिएर आएकी छु? छोएर मलाई अझ पापको बोझ नपकाऊ बुहारी, मैले तिमीहरूलाई दुःख दिएर ठुलो पाप गरिसकेकी छु। अब यो पापको बोझ म धेरै थाम्न सक्दिनँ बुहारी, हुनसक्छ भने मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। त्यसो नभन्नुहोस् आमा, मबाट कत्रो गल्ती भएछ, हे भगवान्, हुन सक्छ भने मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। मुगलिन बाजार न घुमी भा छैन सल्टिनी, सोदो जोडी अझै नि पा छैन सल्टिनी, चोली सरकेर ए चोली सरकेर जाला है त्यो लाली जोबन साय उर्केरा जाला है त्यो लाली जोवन ते साय सोल्टिनी जुन जस्तो मुहारा सररर सै सक्यो यो ढुङ्गे बगरा, हे देखि तिम्रो सोल्टिनी जुन जस्तो मुहारा सररर सै सक्यो यो ढुङ्गे बगरा, लुगने मान्छे जोबन तेसाई हुर्केरा खान्छु त
कसम सल्टिनी बर्फी पल छोएरा सारा जीवन मेरी हजुर तिम्रे हूँ भनेरा हो खान्छु कसम सल्टिनी बर्फी पल छोएरा सल्टिनी सोहदो जोड़ी अझैनी पाछैना सल्टिनी चोली सर केरा जसरी यो बुढो दुई टुक्रा हुँदैछ त्यसरी नै तेरा दुईटी श्रीमतीहरूलाई दुई टुक्रा पारेर फ्याँकिदिन्छु यदि मेरो दाई रिहा भएन भने अब तिमीहरू जाऊ दुश्मन सधैँ मौकाको प्रतीक्षामा हुन्छ बाबा दुश्मनलाई हामीले कमजोर ठान्न हुँदैन हिँड्नुहोस् बाबा हामी तपाईँलाई भित्रसम्म छोडिदिन्छौँ हिँड्नुहोस् श्रीमान यसै वंशीधारलाई तपाईँले रिहा गरिसक्नु भएको थियो र अहिले त्यस केसलाई रिओपन गर्ने आदेश कसरी दिनुभयो निर्दोष साबित गरिएको थिएन मात्र धरोटीमा रिहा गरिएको थियो हेर्नुहोस् कानुनलाई सबुत प्रमाण चाहिन्छ भूतपूर्व मन्त्री वंशीधर बाबुलाई सजाय दिन सबुत प्रमाण जुटिसकेको थिएन
के अहिले ती सबूत प्रमाणहरू जुटिसकेका छन्? यसपालिको पेशीमा सरकारी वकिलहरूप्रति पूर्ण भरोसा छ मलाई। श्रीमान, यस केसको वार्ता कहिलेसम्म हुन्छ? बस छोटो प्रतीक्षा गर्नुहोस्, यसको फैसला आजै हुन्छ। धन्यवाद धन्यवाद धन्यवाद। देखि छैन, जसरी यो बुढो दुई टुक्रा भयो त्यसरी नै तेरा दुईटी श्रीमतीहरूलाई दुई टुक्रा पारिदिन्छु यदि मेरो दाई रिहा भएन भने। तपाईँ चिन्ता नलिनुहोस् बाबा, अदालतको समय समाप्त हुनुभन्दा पहिले त्यसको फन्दाबाट आमाहरूलाई छुट्याएर ल्याउने जिम्मा हाम्रो भयो। जनताको रगत पसिनाको पैसा लुटेर करोडौँ रुपियाँ विदेशी ब्याङ्कमा जम्मा गर्न पुग्ने यस्तो भ्रष्टाचारलाई सजाय हुनैपर्छ बाबा। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँका दुई पाखुरा एक भएका छौँ, हामीलाई आशीर्वाद दिनुहोस् बाबा। अब नरोक्न सक्छ आकाशको वज्रपातले न धरतीको आँधी बेरीले करण आर्यनको जवाब पाउनेछ त्यो दुष्ट बहिनीले। न्यायाधीशले हाम्रो पक्षमा निर्णय गर्ला जस्तो छैन। के भनिस्? अझै डिसिसन गरेन? चला मसिन। No!
जरिवाना र 5 वर्ष जेल सजाय सुनाइएको छ।
संविधानको रक्षाको कारण ज्यान सम्बन्धी महलको दफा साथ देहाए एक बमोजिम निज द्वय करण विक्रम र आर्यन विक्रमलाई रिहा गरिएको छ। मुगलिन बाजार न घुमि भाछैन सल्टिनी सोगो जोडी अझै नि पाछैन सल्टिनी चोली सरकेर सरक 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 सर चोली सरकेर जाला है त्यो लाली जो बना केसाई हुर्केरा